बक्यौता नउठ्दै लाइन जोड्ने भन्दै प्राधिकरणमाथि सरकारले लादेको भिटोले विद्युत बक्यौता विवाद थप गिजोलिएको छ। प्राधिकरणले उद्योगको लाइन जोड्ने र 15 दिनभित्र टिओडी मिटरको विवरण पेश गरेर बक्यौता उठाउने विषय लम्बेदान मात्रै हुने छैन, बक्यौता विवाद अझ रसातलमा फस्नेछ। सरकारले उद्योग धन्दा बन्द हुँदा ठूलो क्षति बेहोर्नु परेको, उत्पादन घटेको, राजस्व गुमेको लगायतका विषय उठाउँदै बक्यौता नतिर्ने उद्योगीको लाइन जोडिदिने निर्णय गर्यो। प्राधिकरण नेतृत्व विद्युतको काटिएको लाइन जोड्न बक्यौता तिर्नुपर्ने सर्टसहित अघि बढिरहेको बेला सरकारले प्राधिकरण नेतृत्वमाथि छ बुँदे लिखित जवाबको माग गर्दै लाइन जोड्ने निर्णय गर्नेमा पुगेको छ। ऊर्जा मन्त्री दीपक खड्काले निर्णय कार्यान्वयन गर्ने र टाइम अफ डे टिओडी मिटर अनुसार 15 दिनभित्र बक्यौता उठाउने भनेका छन्। तर काटिएको बिजुलीको लाइन जोडिसकेपछि उद्योगीले बक्यौता तिर्लान प्रश्न भने पेचिलो बनेको छ। अदालतको ढोका ढकढक्याएका उनीहरूलाई अदालतले समेत राहत उपलब्ध हुने गरी फैसला नगरिदिएपछि धेरै उद्योगले बक्यौता तिर्न थालिसकेका छन्। तर केही ठूला भनिएका शक्तिशाली उद्योगहरूले भने तिरेका छैनन्। यही बीचमा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै प्राधिकरण नेतृत्वमाथि जाइ लागेको सरकारले अब प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारवाहीको तयारी थालेको छ। ऊर्जा मन्त्रालयले सचिव स्तरीय निर्णय भन्दै कुलमान घिसिङलाई गएको कार्तिक 13 गते 7 दिनभित्र स्पष्टीकरण मागेको थियो, जुन स्पष्टीकरणको अन्तिम मिति मङ्गलबार सकिँदैछ। ऊर्जा मन्त्रालयले गत असोज 22 पनि 15 बुँदे विवरण माग गरेको थियो। मन्त्रालयद्वारा मागिएको विवरण जुटाउन केही समय लाग्ने भन्दै 15 दिन समय माग गर्दा उल्टै मन्त्रालयले 6 बुँदे विवरण माग्यो। तर ऊर्जा मन्त्रालय भने समय पर्याप्त हुँदाहुँदै पनि स्पष्टीकरण नदिएको आरोप लगाइरहेको छ। यसरी कुलमानमाथि सोधिएका स्पष्टीकरणका पत्रहरूले उनलाई सरकारले कारवाही गर्ने बाटो खोजिरहेकोमा शंका छैन। तर सरकारले के गर्छ भन्ने विषय अझै खुल्न बनिसकेको छैन भने ठूलो नागरिक समर्थन पाएका घिसिङलाई कारवाही गर्दा जनमानस भड्किन सक्ने खतरालाई पनि सरकारले नजरअन्दाज नगरेकै होला। कुलमानलाई चुनौती। सरकारले बक्यौता विवादमा टिओडी मिटरको विवरण अनुसार बिल उठाउने निर्णय गरेको छ, जुन विषय पहिलेदेखि नै गोलमाल देखिन्छ। लेखा समितिले विवरण माग्दा कुलमानले पठाएको कागजात जस्तै अब टिओडी मिटरको फेरिस्त लामो होला वा के, यो आम चासोको विषय बनेको छ। कुलमानले विद्युत बक्यौता उठाउन टिओडी मिटरको विवरण पेश गर्ने र लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बाटो रोज्नुपर्नेछ। तर उनलाई यो सबै काम गर्न सहज भने छैन। सरकारले नै उनीमाथि ठूलो शंकाको दृष्टिले कारवाहीको बाटो खोजिरहेको छ। सर्वोच्चको पर्खाई। बक्यौता नतिर्ने उद्योगीको लाइन जोड्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। आइतबारको मन्त्री परिषदले गरेको बैठकको निर्णय विरुद्ध मंगलबार अधिवक्ता खडानन्द कडेलले रिट दायर गरेका छन्। रिटको प्रारम्भिक सुनवाईका लागि बुधबार पेशी तोकिएको छ। तर सर्वोच्चमा रिटको सुनवाईको पालो आउला वा सर्वोच्चले के निर्णय गर्ला, यो विषय समेत चासोमा छ। यसकारण विद्युत लाइन जोड्ने निर्णयलाई समेत सर्वोच्चमा चुनौती दिने काम भएकाले सरकारको कामको अडिट पनि हुनेछ। News 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।